साहिब दीपक शर्मा आज को टॉपिक को दीपक शर्मा अपना बनाए रखने को लागि म निम्ताउन चाहन्छु कक्षा 12 की बहनी धेनुकला राय हो तालियाँ दिने हो 12 का विद्यार्थी आउने छ हो कमल हिलोमा फुल्छ गुलाब काडामा तर विज्ञान आतंक हत्या र हिंसामा ए होइन भने हेर्नुहोस् आजको युक्रेन र रुसको युद्धमा त्यहाँ पनि विज्ञानको ठुलो हात छ धन्यवाद कार्यक्रम संचालक ज्यू आदरणीय सभापति अतिथि ज्यू निलेख मण्डल मेरा प्रतिस्पर्धी साथी र अप्रतिस्पर्धी साथी गुरु गुरु आमा र यहाँ रहनु भएका सम्पूर्ण महोदयहरूलाई राईबाट हार्दिक नमस्कार आज यस विद्यालय अनि संचालन यस बात दिवस प्रतियोगितामा भाग लिन पाउँदा धेरै खुसी लागेको छ आजको यस बात दिवस प्रतियोगिताको विषय विज्ञान वरदान हो अभिशाप दीपक सभा म आफ्नो तर्क अगाडि सार्न सभा अध्यक्षसँग अनुमति माग्दछु आज विज्ञानले बनाएको हात हतियार मानव जीवनमा अत्यन्तै असाधारण र यान्त्रिक बन्दै गएको छ दोस्रो विश्व युद्धमा अमेरिकाले थालेको परमाणु बमको कारणले जापानको सुन्दर शहरहरू हिरोसाकी र नागासाकी हिरोसिमा र नागासाकी ध्वस्त भएको छन् र हजारौँ मान्छेहरूको ज्यान गुमेको छ त्यसैले विज्ञान आधुनिक विज्ञान मानव जीवनमा अभिशाप पर्दै गएको छ यति मात्र होइन सभाध्यक्ष महोदय आधुनिक विज्ञानले आविष्कार गरेको कम्प्युटर मोबाइल इन्टरनेटले गर्दा विद्यार्थीहरू अन्य मानिसहरू फेसबुक टिकटक र फ्री फायरमा संलग्न भई उनीहरूको शारीरिक र मानसिक दुवैमा असर परेको छ विभिन्न रोग लागि अस्पतालमा कयौँ पैसा खेर जाँदा पक्कै हो विज्ञान वरदान हुँदैन विज्ञानले हामीलाई आत्मनिर्भर होइन परनिर्भर बनाएको छ फड्किनु हुँदैन विज्ञानले हाम्रो जीवन चिन्तामा कमी ल्याएको छ विज्ञानले गर्दा हामीलाई सानो सिरो कर घटाउ गर्न पनि क्यालकुलेटर ठिक बाध्य बनाएको छ मेरो मित्र साथीले भन्नुभयो टुक्काबाट रट्ने प्र्याक्टिस घन्टा बोले के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय विज्ञानले
विज्ञान धेरै धेरै